स्पेशल डाटा हैन मेनली इट डिल्स विथ स्पेशल डाटा व्हाट इज स्पेशल डाटा हैन त्यो पनि हामीले पढिसकेका छौं फर्स्ट लेक्चरमै पढिसकेका छौं स्पेशल डाटा इज अ डाटा विथ कोअर्डिनेट्स हैन कुनै कोअर्डिनेट भ्यालु छ भने एक्स वाइ कोअर्डिनेट हुन सक्छ और एक्स वाइ जेड 3 डाइमेन्सनमा भने एक्स वाइ जेड कोअर्डिनेट पनि हुन सक्छ हैन त्यस्तो इन्फर्मेसन भएको डाटालाई चाहिँ हामी के भन्छौं त स्पेशल डाटा भनेर भन्छौं वेल अब हामीले म्यापहरु बनाउँछौं नि हैन म्याप बनाउँछौं यो चाहिँ अब हामीले ट्रेडिसनल एप्रोचमा चाहिँ अब पेपर बेस्ड म्याप भयो हैन what it does is it actually captures coordinates and within that coordinate it also captures other characteristics of that place of that location and it tries to represent that object or that phenomenon or that features in a paper based map जस्तो चाहिँ हामीले पेपर बेस्ड म्यापमा चाहिँ हाम्रो लोकेसन त हुन्छ हैन एक्स वाइ कोअर्डिनेट हुन्छ हैन इभन अब टोपोग्राफिकल म्याप छ भने त्यसमा चाहिँ कन्टुरहरु स्पट हाइटहरु पनि हुन्छ हैन र त्यसले चाहिँ हामीलाई चाहिँ इलिभेसन एक्स वाइ कोअर्डिनेट त हुने नै भयो प्लस हामीलाई चाहिँ इलिभेसन पनि हामीलाई चाहिँ इलिभेसनको इन्फर्मेसन पनि हामीलाई दिने भयो त्यसले हैन त्यसबाहेक अब त्यो लोकेसनमा चाहिँ के फिचर्सहरु छ त हैन कुन चाहिँ अब अब्जेक्टहरु छ हैन अथवा त्यसमा चाहिँ नेचुरल फेनोमेनन्सहरु के भइरहेको छ त हैन अब आइदर देयर क्यान बी अ भल्कानिक इरप्सन हुन सक्छ हैन अथवा चाहिँ पेट्रोलियम ओइलहरु हुन सक्छ हैन वाटर ओइलहरु हुन सक्छ हैन इट डिस्क्राइब्स दोज क्यारेक्टरिस्टिक्स हैन त्यो क्यारेक्टरिस्टिक्सहरु पनि डिस्क्राइब गर्नुहुन्छ र चाहिँ हाम्रो अब ग्राफिकल अथवा चाहिँ रियल वर्ल्ड अब्जेक्ट अथवा रियल वर्ल्ड चाहिँ प्रोसेसेसहरु भनेको चाहिँ हाम्रो के हो त हैन त्यो जसलाई चाहिँ हामीले म्यापमा चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्ने कोसिस गर्छौं हैन एक्ज्याक्टली चाहिँ रिप्रेजेन्ट गर्ने कोसिस गर्छौं बट रियल वर्ल्ड इज अ टु कम्प्लेक्स हैन टु कम्प्लेक्स सिस्टम हैन that's why it's very difficult to represent exactly in a paper based map or either in GIS map as well हैन डिजिटल म्यापमा पनि हामीलाई एक्सप्रेस गर्न गाह्रो हुन्छ हैन एक्ज्याक्टली रिप्रेजेन्ट गर्न गाह्रो हुन्छ त्यसकारण we try to create a model of a real world हैन रियल वर्ल्डलाई चाहिँ हामीले एज अ मोडलको रूपमा चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्ने कोसिस गर्छौं हैन ताकि that can be represented in a more understandable way and more efficient way and so that we can explain the system in more effectively र मोडल भनेको चाहिँ के हो त खासमा भन्दाखेरि चाहिँ इट्स एन एब्स्ट्राक्सन अफ रियल वर्ल्ड हैन रियल वर्ल्डलाई चाहिँ हामीले चाहिँ सिम्प्लिफाइड वेमा चाहिँ हामीले रिप्रेजेन्ट गर्ने चाहिँ एउटा तरिका भयो मोडल भनेको त्यसै गरी चाहिँ अब मोडलकै कुरा गर्दा चाहिँ हामीले स्पेशल अब्जेक्टलाई पनि अब हामीले चाहिँ एक्सप्रेस गर्छौं हैन इन जीआईएस हैन एज अ फिचर एज एन अब्जेक्ट हैन त्यो पनि के हो त एउटा काइन्ड अफ मोडल हैन त्यसलाई चाहिँ हामी के भन्छौं स्पेशल डाटा मोडल भनेर भन्छौं हैन अब त्यही अब मोडललाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने क्रममा चाहिँ वी सेलेक्ट द फिचर्स हैन हामीले चाहिँ अब फिचर्सहरु विभिन्न टाइपको फिचरहरु चाहिँ हामी सिलेक्सन गर्छौं आइदर हैन फरेस्टमा इन्ट्रेस्ट हुनेहरुले चाहिँ फरेस्ट को चाहिँ इन्फर्मेसन्सहरु चाहिँ कलेक्सन गर्ला हैन अब वाटर सेड मोडलिङ गर्ने इन्ट्रेस्ट भएको मान्छेहरुले चाहिँ हैन त्यही किसिमको चाहिँ अब अर्को छुट्टै चाहिँ डाटाहरु कलेक्सन गर्ला हैन अब हाइड्रो पावर अथवा चाहिँ हाइवे बनाउने मान्छेहरुले हैन डिजाइन गर्ने मान्छेहरुले त्यही किसिमको चाहिँ इन्फर्मेसनहरु कलेक्सन गर्नु इट डिपेन्ड्स अन चोइस हैन डिपेन्ड्स अन पर्पज अफ स्टडी हैन पर्पज अफ इन्ट्रेस्ट हैन अथवा चाहिँ इन्ट्रेस्ट अफ अ पर्सन मा चाहिँ डिपेन्ड गर्ने भयो कस्तो टाइपको चाहिँ डाटा सँग चाहिँ हामी डिल गर्ने हैन अब रिभर हैन रिभर अब मा अब कुनै एउटा मान्छेले चाहिँ कुनै एउटा इन्स्टिट्युटले चाहिँ अब हाइड्रो पावर डेभलप गर्दैछ अथवा चाहिँ ब्रिज बनाउँदैछ कन्स्ट्रक्सन गर्दैछ भने अब त्यो कन्स्ट्रक्सन गर्नु भन्दा अगाडि त ही शुड नो द क्यारेक्टरिस्टिक्स अफ द रिभर हैन रिभरको चाहिँ क्यारेक्टरिस्टिक्सहरु थाहा हुनु पर्यो रिभरलाई त रिभरको लोकेसनै थाहा हुनु पर्यो हैन अब रिभरलाई चाहिँ हामीले चाहिँ जेनरली केले चाहिँ रिप्रेजेन्ट गर्छौं
लाइन हैन, लाइनले पनि रिप्रेजेन्ट गर्न सक्छौँ हैन। एकदम वाइड रिभरहरू छ भने हैन त्यसमा चाहिँ अब एज अ वाटर बडी पनि हामी इन्डिकेट गर्न सक्छौँ हैन, अथवा or it can be represented as a trains on the earth surface. अर्थको सर्फेसमा चाहिँ हामीले चाहिँ रिभरलाई चाहिँ विभिन्न किसिमले चाहिँ रिप्रेजेन्ट गर्ने कोसिस गर्छौँ। त्यस्तै गरी लेकलाई पनि हैन, लेक अब हामीले अब एकदमै सानो स्केल हैन, सानो स्केलमा चाहिँ हामीले अब लेकलाई रिप्रेजेन्ट गर्दैछौँ भने इट क्यान बी अ पोइन्ट हैन, लेकको डाइमेन्सन एकदमै सानो हुनसक्छ हैन। त्यस्तो केसमा चाहिँ वी क्यान रिप्रेजेन्ट दोज फिचर्स एज अ पोइन्ट, लेक फिचर एज अ पोइन्ट हैन। होइन हामीसँग ठुलो स्केल लार्ज स्केलको म्यापहरू छ भने देन इट क्यान बी अ पोलिगन, पोलिगन पनि हुनसक्छ। र डाटा मोडलकै कुरा गर्दा चाहिँ हामीले जिआइएसमा चाहिँ ब्रोडली 2 टाइप्स अफ डाटा वी युज हैन। एउटा चाहिँ स्पेशल डाटा or and another is non-spatial data. स्पेशल डाटालाई चाहिँ जियोग्राफिकल डाटा पनि भन्ने गरिन्छ हैन, अथवा जियो स्पेशल डाटा पनि भन्ने गरिन्छ। नन स्पेशल डाटालाई चाहिँ we can call it attribute data or sometimes it is also called descriptive data. स्पेशल डाटा स्पेशल डाटा अघि मैले भनिसकेँ हैन, जियोग्राफिक डाटा अथवा जियो स्पेशल डाटा पनि भन्ने गरिन्छ। इट डिस्क्राइब्स द जियोग्राफिकल लोकेसन of certain object or certain processes or system हैन, कुनै सिस्टमहरू छ भने हैन त्यसमा चाहिँ त्यसको चाहिँ जियोग्राफिक लोकेसन्सहरू चाहिँ यसले डिस्क्राइब गर्ने गर्छ के को माध्यमबाट with the coordinates हैन। कोअर्डिनेट्स क्यान बी आइदर इट्स मेट्रिक सिस्टममा अब भने मिटरमा चाहिँ हामीले गर्न सक्ने भयो हैन, अथवा चाहिँ एङ्गुलर सिस्टममा छ भने हैन ल्याटिट्युड लङ्गिट्युडमा पनि हामीले मेजर गर्न सक्ने भयो हैन। त्यसबाहेक अरू लोकेसन चाहिँ आइडेन्टिफाई गर्ने प्यारामिटर्सहरू भनेको हैन, भेरिएबल्सहरू भनेको चाहिँ स्ट्रिट एड्रेसेस हुनसक्छ हैन, जस्तो चाहिँ न्यु रोड भन्न सक्छ हैन, अथवा चिप्लेढुङ्गा हैन, त्यसरी पनि एड्रेस नोटिफाई गर्ने गरिन्छ। पोस्टल कोड्सहरू हुनसक्छ हैन, एडमिनिस्ट्रेटिभ बााउन्ड्रिज हैन, अथवा नेम अफ प्लेसेस हैन, मैन्द्रीपुल अथवा पृथ्वी चोक हैन, समथिङ लाइक द्याट हैन। यसरी चाहिँ हामीले चाहिँ लोकेसन्सहरू आइडेन्टिफाई गर्ने गर्छौँ। त्यस्तै गरी अब नन स्पेशल डाटा हैन, नन स्पेशल डाटा वी आइदर कल इट एट्रिब्युट डाटा और इट इज अल्सो नोन एज डिस्क्रिप्ट डाटा हैन। यसको काम के हो त? एक्चुअली इट डजन्ट कन्टेन लोकेसन इन्फर्मेसन हैन, लोकेसन इन्फर्मेसन चाहिँ हुँदैन, तर इट डिस्क्राइब्स द क्यारेक्टरिस्टिक्स अफ द्याट लोकेसन अर द्याट फिचर्स हैन। त्यो लोकेसनमा भएको अब्जेक्टको अथवा चाहिँ फिचरको चाहिँ त्यसले चाहिँ क्यारेक्टरिस्टिक्सहरू चाहिँ यसले डिफाइन गर्ने गर्छ। युजुअली दोज आर डिस्क्राइब बाई अल्फा न्युमेरिक भ्यालुज हैन, र इन्फर्मेसन्स द्याट दिस काइन्ड अफ डाटा प्रोभाइड आर कलर हैन, त्यो कलर हुनसक्छ हैन, टेक्सचर हुनसक्छ, क्वान्टिटी, क्वालिटी एन्ड भ्यालु अफ द फिचर्स इट्सेल्फ हैन। जस्तो चाहिँ हामीले अब डिजिटल इलिभेसन मोडल भन्ने त सुने होला हैन। डिजिटल इलिभेसन मोडलमा के हुन्छ त, we have XY कोअर्डिनेट अफ अ पोइन्ट एन्ड देन त्यो लोकेसनमा चाहिँ त्यसको चाहिँ एलिभेसन भ्यालु चाहिँ कन्टेन्ट भएको हुन्छ भने त्यसलाई चाहिँ हामी डिजिटल एलिभेसन मोडल भनेर चाहिँ भन्नाले चाहिँ त्यसको चाहिँ त्यो लोकेसनमा चाहिँ त्यो पोइन्टको चाहिँ एलिभेसन कति छ हैन, अथवा चाहिँ त्यस्तै गरी अब टेम्परेचर पनि भन्न सक्ने भयो त्यसैले हैन। त्यो लोकेसनमा चाहिँ त्यो पोइन्टको टेम्परेचर चाहिँ अहिले कति छ, अथवा चाहिँ लास्ट विक चाहिँ कति थियो हैन, यस्टरडे कति थियो भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ इन्फर्मेसन दिने भयो। इक्जाम्पलमा भन्नुपर्दा चाहिँ हाइवे हैन, हाइवेको चाहिँ त्यसको चाहिँ रुट नम्बर हैन, अथवा चाहिँ हाइवेको नम्बरहरू नम्बरिङ गरे हुनसक्छ हैन, नेसनल हाइवे अथवा चाहिँ अब कुन लेभलको हाइवे त्यसरी चाहिँ नम्बरिङ गरे हुनसक्छ हैन। अब टाइप अफ पेभमेन्ट विदिन द्याट स्ट्रेच अफ हाइवे, त्यो हाइवेको त्यो स्ट्रेचमा चाहिँ त्यो कस्तो टाइपको पेभमेन्ट छ हैन, त्यो कुरा पनि हामीले चाहिँ यसमा नन स्पेशल एज अ एट्रिब्युट डाटा चाहिँ हामी हेर्न सक्छौँ, स्टोर गर्न सक्छौँ। नम्बर अफ लेन्स हैन, लेनको विथ हैन, इच लेनको विथ चाहिँ कति छ हैन, र त्यो चाहिँ रोडको सेक्सन कुन इयरमा चाहिँ कन्स्ट्रक्सन भएको हैन, कुन डेटमा चाहिँ कन्स्ट्रक्सन भएको, त्यो टाइपको इन्फर्मेसन्सहरू चाहिँ दोज आर स्टोर्ड एज अ नन स्पेशल डाटा और एट्रिब्युट डाटा।
Often this kind of data are they are derived from secondary sources. Secondary sources भन्दाखेरि अब हामीले चाहिँ कुनै पब्लिस भएको डकुमेन्ट हुन सक्छ हैन, रिपोर्ट्सहरु हुन सक्छ. Those are available in a shape file हुन सक्छ, अथवा those can be available in Excel table हुन सक्छ हैन. This kind of data that we usually get from secondary sources. र यसैमा अर्को इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ अब खानेपानीको भनौँ हैन, खानेपानीको लाइनहरु हुन सक्छ हैन, डिस्ट्रिब्युसन लाइनहरु हुन सक्छ, नेटवर्क हुन सक्छ. डिस्ट्रिब्युसन नेटवर्क चाहिँ अब हामीले चाहिँ कहाँबाट लिने त हैन, यो भनेको चाहिँ अब खानेपानी विभागबाट हैन, अथवा चाहिँ खानपिन संस्थानबाट चाहिँ हामीले लिन सक्छौँ हैन. त्यस्तै वर्किङ इन्स्टिट्युसनहरु हुन सक्छ, तिनीहरुको माध्यमबाट चाहिँ हामीले त्यो टाइपको इन्फर्मेसन्सहरु चाहिँ कलेक्सन गर्न सक्छौँ. Well, हामीले लास्ट 2 स्लाइडमा चाहिँ we try to differentiate between distinguish between spatial and non-spatial data. हैन, स्पेशल डाटा भनेको के, नन स्पेशल डाटा भनेको के हो भने चाहिँ हामीले डिफरेन्शिएट गर्ने कोसिस गर्यो हैन. दे आर डिफर हैन, तर डिफरेन्ट भए पनि दे कम्प्लिमेन्ट इच अदर हैन, दे आर कम्प्लिमेन्टरी इच अदर हैन. स्पेशल डाटा को छुट्टै आइडेन्टिटी हुँदैन हैन, नन स्पेशल डाटाको चाहिँ छुट्टै आइडेन्टिटी, त्यसले अस्तित्व चाहिँ अब एक्जिस्ट त गर्छ, तर त्यसको मिनिङ चाहिँ नहुन सक्छ क्या, फिजिकल मिनिङ चाहिँ नहुन सक्छ हैन. त्यसकारण दोज we always try to connect them between special and non-special data हैन. हामीले चाहिँ छुट्याएर भन्दा चाहिँ हामीले चाहिँ त्यसलाई जोडेर चाहिँ हामीले चाहिँ मोर इन्फर्मेसन्सहरु हैन, हामीलाई चाहिने मोर डिटेल इन्फर्मेसनहरु चाहिँ प्रोडक्टिभ इन्फर्मेसनहरु चाहिँ हैन, मिनिङफुल अफ इन्फर्मेसन्सहरु कलेक्सन गर्न सक्छौँ हैन. त्यसलाई डिफरेन्सिएट गर्ने त एउटा पाटो भयो हैन, फर्स्ट स्टेप हुन सक्छ GIS मा चाहिँ. तर सबै स्पेशल डाटा they should have attributes हैन. एट्रिब्युट चाहिँ हुन्छ, तिनीहरुको चाहिँ क्यारेक्टरिस्टिक्सहरु हुन्छ हैन. जस्तो चाहिँ मैले XY कुनै पोइन्टको चाहिँ XY कोअर्डिनेट भने हैन, what does that XY कोअर्डिनेट mean? त्यसले के XY कोअर्डिनेट 100 मिटर बाइ 100 मिटर भन्ने चाहिँ एउटा कुनै एउटा पोइन्ट चाहिँ हामीले डिफाइन गर्यौं त. अब त्यसको मिनिङ के त? डज इट मेक एनी सेन्स? त्यसले केही मिनिङ बियर गर्दैन नि हैन, त्यसले केही भ्यालु मिनिङ बियर गर्दैन नि. सो वी ट्राई टु इन्टिग्रेट क्यारेक्टरिस्टिक्स अफ द्याट पोइन्ट हैन. त्यसको क्यारेक्टरिस्टिक्स के हुन सक्छ त? एउटा चाहिँ सिम्पल भन्नुपर्दा चाहिँ DEM मा अघि मैले मेन्सन गरेको थिएँ, डिजिटल इलेभेसन मोडलमा त्यो पोइन्टको चाहिँ इलेभेसन चाहिँ असाइन गरे हुन सक्छ, अथवा चाहिँ व्हाट डज द्याट पोइन्ट मिन हैन, त्यसले चाहिँ अब के इन्डिकेट गर्न सक्छ त फिजिकल्ली हैन, ग्राउन्डमा चाहिँ के इन्डिकेट गर्छ त हैन. द्याट क्यान बी अ ट्याप स्ट्यान्ड हैन, एउटा कुनै धारो हुन सक्छ, अर द्याट क्यान बी अ इलेक्ट्रिक पोल हुन सक्छ हैन, or that can be a ट्रान्समिसन टावर हुन सक्छ हैन, अथवा चाहिँ टेलिफोनको टावर हुन सक्छ हैन. त्यो किसिमको इन्फर्मेसन नभइकन त्यो XY कोअर्डिनेटको मात्र चाहिँ त्यसले चाहिँ मिनिङ बियर गर्दैन हैन, त्यसले चाहिँ मिनिङफुल चाहिँ सेन्स चाहिँ बियर गर्दैन. त्यसकारण वी अलवेज ट्राई टु इन्टिग्रेट स्पेशल एन्ड नन स्पेशल डाटा इन GIS. र त्यो इस्टाब्लिस गर्ने चाहिँ अब एउटा मोस्ट इफेक्टिभ वे भनेको के हो त? दे सुड ह्याभ कमन आइडेन्टिफायर हैन. एउटा लोकेसनको चाहिँ इन्फर्मेसन चाहिँ हामीसँग एउटा टेबल हुन सक्छ हैन, टेबल एउटा चाहिँ इन्फर्मेसन डाटा हुन सक्छ भने अर्को चाहिँ त्यसको चाहिँ स्पेशल प्रोपर्टिजहरु भएको, क्यारेक्टरिस्टिक्सहरु भएको हैन. त्यो चाहिँ के, त्यसको इलेभेसन कति, त्यसको चाहिँ त्यहाँ भएको टेम्परेचर कति, अथवा त्यो को चाहिँ त्यो के हो त त्यो पोइन्ट हैन. त्यसको चाहिँ अब द्याट क्यान बी अ सोर्स अफ वाटर हुन सक्छ हैन, वाटरको वेल हुन सक्छ, अथवा स्प्रिङ सोर्स हुन सक्छ, or that can be a location of electric pole हुन सक्छ हैन. So those kind of information we try to integrate with the common identifier हैन. Those identifier we usually call it a unique ID हैन, unique ID भन्छौं हैन. जस्तो चाहिँ अब यसको चाहिँ गुड इक्जाम्पल हेर्ने भने चाहिँ हामीले क्याडेस्ट्रल डाटाको इन्फर्मेसन लिन सक्छौँ. क्याडेस्ट्रल डाटामा चाहिँ अब हाम्रो स्पेशल डाटा भनेको के हुन्छ त? त्यसको लोकेसन हैन, त्यसको चाहिँ अब त्यो कुनै पर्टिकुलर पार्सलको चाहिँ बाउन्ड्री हैन, त्यसको चाहिँ
भर्टेक्सहरुको चाहिँ नोड्सहरुको चाहिँ त्यसको चाहिँ कोअर्डिनेट्स र त्यसले चाहिँ इन्क्लोज गरेको चाहिँ पेरिमिटरको लेन्थ र त्यसको चाहिँ एरिया त्यो चाहिँ हाम्रो चाहिँ स्पेशल इन्फर्मेसन भयो भने स्पेशल डाटा भयो भने अब त्यसमा त्यो पार्सल बाउन्ड्रीको अनरको हो हैन what type of land is it हैन this kind of data we call it non special data हैन those अब त्यो दुईटा टेबल हामीसँग छुट्टा छुट्टै हुन सक्छ हैन हाम्रो हाम्रो अहिले स्टिल प्र्याक्टिस यहाँ त्यस्तै छ हैन नापीले चाहिँ अब हामीलाई चाहिँ नक्सा दिन्छ हैन र त्यसको इन्फर्मेसन डिटेल इन्फर्मेसन चाहिँ यता मालपोतमा हुन्छ हैन त्यसको दुईटालाई चाहिँ हामीसँग पार्सल आइडीले हैन किता नम्बर भन्छौँ नि हैन किता नम्बरले चाहिँ हामीलाई जोड्ने भयो हैन जुन चाहिँ युनिक हुन्छ हैन हरेक पार्सलको लागि चाहिँ युनिक हुन्छ त्यसले चाहिँ हामीलाई चाहिँ जोड्न दुईटा डाटा स्पेशल र नन स्पेशल डाटालाई चाहिँ जोड्नलाई चाहिँ हामीलाई चाहिँ मद्दत गर्छ this kind of process are valid in other type of information, other type of data as well. हैन अब स्पेशल डाटा हामीले अब त्यसैको कन्टिन्युसन गर्दा चाहिँ स्पेशल डाटा there are two distinct models to represent special data. One of them is vector and the other is called raster हैन हामीले चाहिँ यहाँ चाहिँ अघि हामीले रियल वर्ल्डको कुरा गरेको थियौं हैन अनि मोडलको कुरा गरेको थियौं हैन यहाँ चाहिँ रियल वर्ल्ड चाहिँ यहाँ लेफ्ट ह्यान्ड साइडमा हामी रियल वर्ल्डको चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा बनाएको छौं हैन नक्सा बनाएको छौं जसमा चाहिँ लेक छ एउटा स्ट्रिम छ र फरेस्ट छ र अर्बन एरियामा चाहिँ एउटा बिल्डिङको चाहिँ इन्डिकेट गरेको छ हैन एउटा दिस इज अल्सो मोडल रियल वर्ल्डको चाहिँ एउटा मोडल भयो हैन हामीले ग्राफिकल बनाएको अब त्यसलाई चाहिँ अब डिफरेन्ट वेमा रिप्रेजेन्ट गर्नलाई चाहिँ हैन अघि मैले मेन्सन गरेको थिएँ भेक्टर र राष्ट्र हैन माथिल्लो चाहिँ भेक्टर भयो भने हैन तलको चाहिँ राष्ट्र भयो त्यसैलाई रिप्रेजेन्ट गर्ने डिफरेन्ट वेमा चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौं हैन एउटा चाहिँ भेक्टर त्यसमा चाहिँ पोइन्ट लाइन र पोलिगनले चाहिँ रिप्रेजेन्ट गर्ने भयो भने तल चाहिँ हामी चाहिँ रेगुलर ग्रिड स्ट्रक्चर र सेल स्ट्रक्चरले चाहिँ हामीले त्यो फिचर्सहरुलाई चाहिँ रिप्रेजेन्ट गर्ने भयो डिटेल्समा अब तल जानुपर्दा चाहिँ भेक्टर डाटा मोडल भेक्टर डाटा मोडल इज द मोस्ट कमन फर्म अफ रिप्रेजेन्टेसन हैन हामीले चाहिँ अब कुनै पनि अब्जेक्टहरु कुनै पनि प्रोसेस सिस्टमहरुलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ मोस्ट कमन चाहिँ एउटा वे हो र इट कन्सिस्ट अफ पोइन्ट्स लाइन्स एन्ड पोलिगन्स हैन पोइन्ट लाइन र पोलिगनले चाहिँ रिप्रेजेन्ट गर्ने कोसिस गरिन्छ र पोइन्ट भने के त पोइन्ट इज एड्रेस that consists of xy coordinates हैन कुनै पनि पोइन्टको चाहिँ कोअर्डिनेट हामीलाई हुन्छ हैन पोइन्ट हुन्छ कुनै न कुनै कोअर्डिनेट त नभइकन त पोइन्टलाई रिप्रेजेन्ट गर्ने कुरा भएन xy कोअर्डिनेट हुन्छ र लाइन भनेको चाहिँ के हो त अब कनेक्टेड पोइन्ट्स हैन अब त्यो जुन चाहिँ हामीले चाहिँ माथि पोइन्ट रिप्रेजेन्ट गराएको थियो हैन कुनै अब्जेक्ट अब त्यस्तै पोइन्टहरु चाहिँ सेभरल पोइन्ट्सहरुलाई कनेक्ट गरेर चाहिँ हामी लाइन चाहिँ बनाउन सक्छौं हैन लाइनको पनि हरेक नोडहरु चाहिँ लाई चाहिँ नोडहरुको चाहिँ हामीसँग चाहिँ x र y कोअर्डिनेट चाहिँ हुने भयो हैन र त्यो पोइन्टहरुलाई चाहिँ हामी के भन्ने गर्छौं नोड भन्छौं अथवा भर्टिसेसहरु भन्छौं नोड्सहरु भन्दा चाहिँ अब बिगिनिङ र एन्ड पोइन्टलाई चाहिँ मेन्सन गर्ने भयो अथवा चाहिँ इन्टरसेक्सन अफ लाइन्सलाई चाहिँ नोडले चाहिँ रिप्रेजेन्ट गर्ने भयो भने अब इन्टरमिडिएट पोइन्टहरु हुन सक्छ हैन जस्तो चाहिँ हामीले कर्भ लाइनलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने भने सेभरल आर्क्सहरु हैन सेभरल स्मल आर्क्सहरु चाहिँ जोडेर चाहिँ बनाएको हुन्छ त्यो स्मल आर्क्स जोडिने पोइन्टलाई चाहिँ हामी फेरि के भन्छौं भर्टिसेसहरु भन्छौं हैन जस्तो चाहिँ अब एउटा चाहिँ कुनै राइट एंगलमा चाहिँ टर्न भएको चाहिँ एउटा चाहिँ स्ट्रीट भनौं न लेट्स से स्ट्रीट छ भने जुन चाहिँ पोइन्टमा चाहिँ बेन्ड भएको छ त्यो पोइन्टलाई चाहिँ हामी भर्टिस त्यो स्ट्रीटको चाहिँ भर्टिस भनेर चाहिँ भन्न सक्छौं अथवा त्यो बेन्डलाई चाहिँ त्यो स्ट्रीटको चाहिँ बेन्डलाई चाहिँ भर्टिसले चाहिँ रिप्रेजेन्ट गर्न सक्ने भयो हैन त्यस्तै अर्को चाहिँ छ पोलिगन पोलिगन यो चाहिँ अब त्यस्तो ठुलो कुरो के भएन इट्स अ इन्क्लोज लाइन हैन कुनै पनि अब एरियालाई चाहिँ इन्क्लोज गरेको चाहिँ लाइनहरुले इन्क्लोज गरेको चाहिँ एउटा शेप भयो जसमा चाहिँ बिगिनिङ पोइन्ट र एन्ड पोइन्ट विल ह्याभ द सेम कोअर्डिनेट हैन बिगिनिङ पोइन्ट र एन्ड पोइन्टको चाहिँ कोअर्डिनेट विल बी द सेम र पोइन्टलाई चाहिँ हामी अब भेक्टरमा चाहिँ यसरी रिप्रेजेन्ट गर्न सक्छौं हैन कस्तो टाइपको चाहिँ फिचर्सहरुलाई चाहिँ हामी कलेक्सन गर्न सक्छौं भन्ने कुराहरु चाहिँ अब वाटर वेल्सहरु भयो हैन अथवा पेट्रोलियमको वेलहरु हुन सक्छ
सर्वे गर्दाखेरि चाहिँ हामीले बेन्चमार्कहरू युज गर्छौँ, त्यसको त्यो पोइन्टहरू भयो होइन, अथवा म्यानहोलको कभर होइन, एटिएम, टेलिफोन पोल्स, पोस्ट अफिस, वेदर स्टेसन्स अथवा गेज स्टेसन्सहरू यी टाइपको यस्तो टाइपको डाटाहरूलाई चाहिँ हामी मोर इफेक्टिभली होइन, मोर एफिसियन्टली वी रिप्रेजेन्ट दोज टाइप अफ इन्फर्मेसन एज अ पोइन्टको रूपमा चाहिँ हामी रिप्रेजेन्ट गर्न सक्छौँ। It's a most common, most primitive aspect of representing certain features in GIS. र त्यो कोअर्डिनेटरहरू चाहिँ मेजर गर्ने चाहिँ अब हामी अब डिफ्रेन्ट टाइप अफ युनिट चाहिँ वी क्यान युज होइन। एङ्गुलर कोअर्डिनेट्स, एङ्गुलरमा चाहिँ अब ल्याटिच्युड लङ्गिच्युड भयो होइन, र लिनियरमा चाहिँ आइदर वी क्यान युज मिटर, किलोमिटर अर माइल्स अर समथिङ सिमिलर होइन, यसरी चाहिँ हामी युज गर्न सक्छौँ। यहाँ साइडमा फिगर दिएको छ होइन, यसमा सेभरल पोइन्ट्सहरू छ। यो सेभरल पोइन्ट्सले चाहिँ यहाँ चाहिँ वेदर स्टेसन कुनै एउटा एरियाको होइन, कुनै एउटा ठाउँको चाहिँ वेदर स्टेसन्सहरूको चाहिँ लोकेसन्सहरू चाहिँ यहाँ इन्डिकेट गरिरहेको छ। यो हरेकको चाहिँ XY कोअर्डिनेट चाहिँ हामीसँग हुन्छ। र वेदर स्टेसन भन्ने चाहिँ के भयो त, त्यसको चाहिँ प्रोपर्टिज भयो होइन। अब त्यसमा प्रोपर्टिज भयो प्लस त्यो वेदर स्टेसनमा चाहिँ हामीले चाहिँ कलेक्सन गरेको डाटा इन्फर्मेसन्सहरू जस्तो टेम्परेचर हुनसक्छ, ह्युमिडिटी हुनसक्छ होइन, सनसाइन आवर्सहरू हुनसक्छ, यी टाइपको डाटाहरू चाहिँ हाम्रो के भयो त, एट्रिब्युट डाटाहरू। दोज डाटा आर एट्रिब्युट डाटा। XY कोअर्डिनेट चाहिँ हाम्रो लोकेसन भयो होइन, अथवा स्पेसल डाटा भयो, र त्यसको चाहिँ प्रोपर्टी चाहिँ हाम्रो नन स्पेसल डाटा अथवा एट्रिब्युट डाटा भयो। हजुर, यो वाटर वेल ठुलोको केसमा चाहिँ पोलिगन नै हुन्छ होला है? इट डिपेन्ड्स अन स्केल अफ हाम्रो चाहिँ म्याप होइन। हाम्रो म्यापको स्केलको कुन छ, कस्तो छ, त्यसमा डिपेन्ड गर्छ। जस्तो चाहिँ अब एकदमै सानो स्केलमा चाहिँ हामी कुरा गर्दैछौँ भने इभन ठुलै वेल छ भने पनि वी क्यान कन्सिडर इट एज अ पोइन्ट होइन। वेल पनि अब सेभरल वेलहरू हुनसक्छ होइन, अब जस्तो 1 मिटरको चाहिँ अब हामीसँग एउटा कुनै एउटा लोकालिटीमा चाहिँ थुप्रै वेलहरू हुनसक्छ होइन। 1 मिटर डायमिटरको चाहिँ थुप्रै एउटा लोकालिटी हुनसक्छ, त्यो होललाई रिप्रेजेन्ट गर्ने एउटा पोइन्ट पनि हुनसक्छ। जस्तो इभन हाम्रो चाहिँ अब हामीले वर्ल्डको म्यापमा हेरौँ न होइन, वर्ल्ड म्यापमा हामीले पोखरा भन्ने सिटीलाई चाहिँ लोकेट गर्नु पर्यो भने हामीले केले पोलिगनले रिप्रेजेन्ट गरेर त भएन नि होइन। सानो स्केलमा पोखरालाई त रिप्रेजेन्ट गर्दा चाहिँ इट विल बिकम अ भेरी स्मल पोलिगन होइन, विथ इज मिनिङलेस टु रिप्रेजेन्ट द्याट एज अ पोलिगन। So at that in that case we represent Pokhara as a point. Even a city पनि हामी चाहिँ as a point पनि हामी represent गर्न सक्छौँ. It depends on the scale. Yes, sir. Clear? Okay. Okay, अर्को चाहिँ अब लाइन छ होइन। लाइन भनेको के हो त, इट्स अ 1D फिचर होइन, जसको चाहिँ लेन्थ मात्र हामीसँग एउटा चाहिँ प्रपर्टी हुनसक्छ कुनै लाइनको। अब त्यसको लोकेसन त हामीसँग थाहा हुने नै भयो। लोकेसन चाहिँ केबाट थाहा हुने भयो, हामीसँग नोडको चाहिँ लोकेसन चाहिँ हामीसँग XY कोअर्डिनेट हुन्छ, र नोडलाई जोड्ने लाइनको चाहिँ त्यसको चाहिँ लेन्थ चाहिँ हामीसँग थाहा हुनु पर्यो। त्यसको मेन प्रोपर्टिजहरू भनेको चाहिँ त्यो भयो। त्यसबाहेक अरू प्रोपर्टिजहरू पनि हुनसक्छ होइन, जस्तो चाहिँ अब त्यो लाइनले के रिप्रेजेन्ट गर्छ त, आइदर द्याट लाइन रिप्रेजेन्ट रिभर or that represent as a telephone line or that represent as a river होइन। it depends होइन, त्यो चाहिँ कुन फिचरलाई चाहिँ हामीले रिप्रेजेन्ट गरिदियो त्यस इट डिपेन्ड्स अन त्यसको क्यारेक्टरिस्टिक्सहरू चाहिँ त्यो फिचरसँग चाहिँ डिपेन्ड गर्नेकोमा। मिनिमम 2 पोइन्ट हुने भयो होइन, जस्तो अघि मैले मेन्सन गरिसकेँ एन्ड पोइन्ट, बिगिनिङ पोइन्ट र एन्ड पोइन्ट चाहिँ हुने भयो होइन, बिगिनिङ एन्ड नोड र एन्ड नोड हुने भयो। र जस्तो चाहिँ अब दुईटा लाइनहरू छ भने दोज लाइन्स मे इन्टरसेक्ट होइन, रोडको इन्टरसेक्सन्सहरू हुने भयो होइन, त्यो पनि इम्पोर्टेन्ट हुनसक्छ। र कुनै अब इरेगुलर टाइपको चाहिँ लाइनहरू छ भने इन्टरमिडिएट पोइन्ट्सहरू जसलाई चाहिँ हामी भर्टिसेस भन्छौँ होइन, त्यो पनि हुनसक्ने भयो होइन। जस्तो यहाँ तल फिगरमा पनि हामी दिएको छौँ होइन, यो येलो भनेको चाहिँ हाम्रो नोड भयो होइन, र यो नोडदेखि होइन, यो नोडदेखि जस्तो यो नोडदेखि होइन, यो येलो नोडदेखि यो इन्टरसेक्सनमा भएको यो नोडसम्मको लाइन भनेको चाहिँ हामी आइदर वी क्यान रिप्रेजेन्ट एज स्ट्रेट लाइन
हैन स्ट्रेट लाइन छ भने अब त्यो चाहिँ मोस्ट लाइकली द्याट क्यान बी हाइवे हुन सक्छ अथवा रोडको चाहिँ कुनै एउटा सेक्सन हुन सक्छ हैन अथवा चाहिँ अब रिभर नेचुरल फिचर्सहरु छ भने रिभर लेट्स से usually those kind of features are not regular हैन they do not be a regular shape हैन त्यो चाहिँ अब meandering भएको हुन सक्छ अथवा बेन्ड भएको हुन सक्छ at several locations हैन त्यस्तो केसमा चाहिँ हामी those features we represent the shape actual shape with the help of these vertices as well हैन vertices पनि हामीले चाहिँ राख्नु पर्ने हुन सक्छ it depends on the case हैन स्ट्रेट लाइनै हुनुपर्छ भन्ने भएन इन्टरमिडिएट भर्टिसेस को माध्यमबाट चाहिँ पोइन्ट्सहरुको माध्यमबाट चाहिँ हामी त्यसको we try to represent the actual shape of that feature well त्यो अब in between nodes हैन हाम्रो चाहिँ अब इरेगुलर सर्फेसहरु हुन सक्छ हैन इरेगुलर शेप हुन सक्छ मेन्डरिङ भएको हुन सक्छ अथवा रोडको इभन रोड सेक्सन नै अब कर्भड सेक्सनहरु हुन सक्छ इभन क्यानलै भयो हैन त्यस्तो सेक्सनहरु छ भने त्यसलाई चाहिँ युजुअली वी ट्राई टु रिप्रेजेन्ट दोस एज in the form of mathematical equation ले पनि हामीले चाहिँ रिप्रेजेन्ट गर्ने कोसिस गर्छौं हैन जस्तो चाहिँ स्प्लाइन हुन सक्छ हैन अथवा चाहिँ कुनै एउटा ज्योमेट्रिकल शेप हैन कुनै एउटा चाहिँ स्प्लाइन अथवा पोलिनोमियल हैन कुनै एउटा चाहिँ म्याथमेटिकल इक्वेसनले चाहिँ त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने कोसिस गर्छौं स्ट्रेट लाइन छ भने त इट डजन्ट म्याटर हैन वी क्यान ह्याभ ओन्ली टु नोड्स हैन बिगिनिङ नोड एन्ड एन्ड नोड त्यस्तो टाइपको चाहिँ अब मोस्टली चाहिँ अब त्यो चाहिँ म्यानमेड हुन सक्छ हैन त्यो स्ट्रेट लाइनहरुले जोड्ने चाहिँ फिचर्सहरु चाहिँ अब रोडको कुनै एउटा सेक्सन हुन सक्छ क्यानलको कुनै सेक्सन हुन सक्छ अथवा ल्यान्ड पार्सल्सहरु भयो ल्यान्ड पार्सलको लाई चाहिँ इन्क्लोज गर्ने साइट्सहरु हैन त्यसको चाहिँ भुजाहरु हैन बाउन्ड्रीलाई चाहिँ इन्क्लोज गर्ने त्यो टाइपको फिचर्सहरु चाहिँ दे क्यान बी रिप्रेजेन्टेड एज स्ट्रेट लाइन हैन अब नेचुरल युजुअली नेचुरल फिचर्सहरु हैन जस्तो रिभर स्ट्रिम्सहरु कोस्ट लाइनहरु भयो हैन तिनीहरुको चाहिँ रेगुलर शेप हुँदैन युजुअली हैन त्यस्तो टाइपको लाइनलाई चाहिँ हामीले चाहिँ कर्भ लाइनले चाहिँ रिप्रेजेन्ट गर्ने कोसिस गर्छौं जसलाई चाहिँ हामी म्याथमेटिकली रिप्रेजेन्ट गर्न सक्छौं or we can represent those as a intermediate vertices in between those line points त्यस्तै पोलिगन भयो हैन पोलिगन अब अर्को चाहिँ फिचर छ हैन अर्को चाहिँ एलिमेन्ट छ पोलिगन इट ट्राई टु रिप्रेजेन्ट द इन्क्लोज बाउन्ड्री हैन कुनै पनि एरिया लाई चाहिँ यसले रिप्रेजेन्ट गर्ने गर्छ इट्स युजुअली अ 2D अब्जेक्ट अथवा फिचर हैन कन्टिन्युअस लाइनले चाहिँ इन्क्लोज गरे हुन्छ सिंगल पोलिगन एउटा मात्र पोलिगन छ भने हामीसँग एउटा मात्र नोड पनि नोड हुन सक्छ हैन एउटा मात्र नोड भन्नाले चाहिँ बिगिनिङ र एन्ड पोइन्ट हैन अलवेज पोलिगन भन्ने बित्तिकै बिगिनिङ र नोड र एन्ड नोड चाहिँ सेम हुन्छ सेम कोर्डिनेट हुन्छ भनेर भनेको थियो हैन त्यसकारण त्यसको अर्थ चाहिँ हामीसँग एउटा पोलिगनलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई एउटा नोड इज सफिसिएन्ट राइट र अब त्यसको एरियल एक्सटेन्ड चाहिँ हामीलाई कभर गर्नु पर्दाखेरि चाहिँ वी एक्सटेन्ड दोज एज विथ द हेल्प अफ लाइन्स हैन लाइन्स एन्ड अदर भर्टिसेसहरु चाहिँ हुन सक्छ जस्तो यो तलको यो मिडलको यो पोलिगन हेरौँ न हैन यो पोलिगनमा चाहिँ यो येलो सर्कल येलो डट भनेको चाहिँ के भयो त नोड भयो हैन यो चाहिँ सिंगल पोलिगन भयो सिंगल पोलिगनमा चाहिँ एउटा नोड छ र अरु चाहिँ सबै त्यसको चाहिँ भर्टिसेसहरुले चाहिँ त्यो पोलिगनलाई चाहिँ इन्डिकेट गरेको छ अथवा रिप्रेजेन्ट गरिरहेको छ हैन जबकि हामीसँग अब एउटा भन्दा बढी चाहिँ पोलिगन्सहरु छ भने हैन कमन बाउन्ड्री भएको पोलिगनहरु छ भने दे क्यान शेयर नोड्स हैन यो एउटा नोड चाहिँ अब अर्को पोलिगनसँग पनि उले शेयर गर्न सक्ने भयो जस्तो यो नोड चाहिँ अब यो पोलिगन र
यो पोलिगनले चाहिँ यहाँ सेयर गरिरहेको छ। यहाँ चाहिँ यो ग्रे कलरको अथवा चाहिँ ब्राउन कलरको चाहिँ यो पोलिगनले हैन यो ग्रीन कलरको पोलिगनसँग चाहिँ यो बाउन्ड्री सेयर गरिरहेको छ। बाउन्ड्री सेयर गरिरहेपछि यो पोलिगन पनि उसले सेयर गरिरहेको छ हैन। सरी यो पोलिगन भने यो चाहिँ नोड पनि उसले सेयर गरिरहेको छ हैन। त्यस्तै यो नोड पनि अब अर्को पोलिगनसँग चाहिँ यहाँ सेयर गरिरहेको हुन सक्छ है। यसरी चाहिँ पोलिगन चाहिँ डिफाइन गर्ने गरिन्छ। र यो फिचर्सले अथवा चाहिँ यो जुन चाहिँ एलिमेन्ट छ यसले चाहिँ इट ट्राई टु बियर द साइज हैन, साइज अफ द्याट पोलिगन हैन, द्याट एरिया इन्क्लोज बाई द्याट साइज अथवा लाइन्स हैन। त्यो लाइनले चाहिँ इन्क्लोज गरेको चाहिँ एरियालाई चाहिँ को साइज र त्यसको चाहिँ पेरिमिटरको प्रोपर्टिजहरू चाहिँ यसले बियर गर्छ। अब मेनी काइन्ड अफ स्पेशल फेनोमेनन्स लाइक कन्ट्रिज, स्टेट्स, even land parcels or land cover, soil type, etc. are represented by with the help of polygons. Well, अब हामीले भेक्टर डाटा सँग डिल गर्दा चाहिँ हामी we always take care of the relations between them हैन। तिनीहरूको रिलेसन्स के छ भन्ने कुरा चाहिँ हामीले डिल गर्नुपर्ने हुन्छ हैन। जसलाई चाहिँ यो टोपोलोजी भन्ने छ हैन। टोपोलोजी भन्ने टर्म यसले चाहिँ डिफाइन गर्छ, डिस्क्राइब गर्ने गर्छ हैन। टोपोलोजी इनफ्याक्ट इज अ ब्रान्च अफ म्याथमेटिक्स हैन। म्याथमेटिक्सको चाहिँ एउटा ब्रान्च हो जसले चाहिँ विच डिस्क्राइब्स रिलेसनसिप बिट्विन स्पेशल अब्जेक्ट्स हैन। स्पेशल अब्जेक्ट्सहरूको बिचको चाहिँ रिलेसन्सहरू कस्तो छ भन्ने कुराहरू चाहिँ यसले चाहिँ डिस्क्राइब गर्ने गर्छ। बट इट डजन्ट डिस्क्राइब द साइज हैन। त्यसको चाहिँ साइज हैन अथवा त्यसको चाहिँ डाइमेन्सनहरू र त्यसको सेप कस्तो सेपको भन्ने छ भन्ने कुरा चाहिँ यसले डिस्क्राइब गर्दैन। तर only it describes the relationship between them, between those objects. Well, म यो स्लाइड सकाइहाल्छु अनि त्यसपछि म आज क्लोज गर्छु है, टाइम सकिन लागेछ। वेल यो चाहिँ अब हामीले चाहिँ यो रिलेसनसिपहरू डिफाइन गर्नुको लागि हैन, मेन्टेन गर्नुको लागि चाहिँ द फर्स्ट स्टेप भनेको चाहिँ के हो त, हामीले नोडहरू चाहिँ डिफाइन गर्नुपर्छ हैन। नोडहरू कुन कुन पोइन्ट चाहिँ अथवा कुन चाहिँ फिचर चाहिँ कुन नोडले बनाएको छ हैन, अथवा चाहिँ कुन चाहिँ फिचर लाई चाहिँ कुन चाहिँ चेनले चाहिँ रिप्रेजेन्ट गरिरहेको छ हैन, अथवा कुन चाहिँ एरियालाई चाहिँ कुन चाहिँ पोलिगनले चाहिँ डिस्क्राइब गरिरहेको छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ इट्स द फर्स्ट स्टेप। यो डिफाइन गर्ने भनेको चाहिँ फर्स्ट स्टेप। नोडले के डिफाइन गर्छ भन्ने कुरा अघि पनि मैले मेन्सन गरिसकेँ हैन। कुनै पनि लाइनको चाहिँ बिगिनिङ र एन्ड पोइन्ट चाहिँ डिफाइन गर्ने गर्छ र समटाइम्स जङ्सन्सहरू है, इन्टरसेक्सन्सहरूमा चाहिँ त्यसको जङ्सनहरू पनि डिफाइन गर्ने गर्छ। अर्को चाहिँ चेन छ हैन। चेन भनेको चाहिँ अब लाइन नै भयो यो चाहिँ हैन, लाइन अथवा स्ट्रिङ भन्ने पनि गरिन्छ हैन। इट डिफाइन्स द लिमिट अफ सर्टेन एरियाज हैन। त्यसको चाहिँ कुनै एरिया चाहिँ कहाँसम्म चाहिँ एक्सटेन्ड भएको छ भन्ने कुरा चाहिँ यसले चाहिँ मेन्सन गर्ने भयो। चाहिँ कुनै एरियाको चाहिँ त्यसको चाहिँ बाउन्ड्रीलाई डेलिनेट गर्नलाई चाहिँ लाइनको चाहिँ सहयोग लिन सक्ने भयो हामीले। र पोलिगन्स भनेको त क्लोज लुप भयो हैन। इट ट्राइज टु डिफाइन द एरिया। यसमा चाहिँ सिरिज अफ हाम्रो कनेक्टेड चेन्सहरू हुने भयो हैन। एक आपसमा चाहिँ चेन भएको चाहिँ कनेक्ट भएको चेनहरूले चाहिँ डिस्क्राइब गर्ने भयो। अझै अगाडि लिउँ अरू कि क्लोज गरौँ, के छ टाइम? हेलो, अर्को क्लास छ सर। अर्को क्लास छ? त्यसो भने मैले यो स्लाइड 14 मैले सकेँ हैन। स्लाइड 14 सकेँ। अब म नेक्स्ट स्लाइडदेखि अर्को क्लासमा लिन्छु है त। हुन्छ सर। एकछिन है, म एटेन्डेन्स लिइहाल्छु है। यहाँ एटेन्डेन्स डाउनलोड स्लाइड सेन्ड गरिदिनु न सर। म सेन्ड गरिदिन्छु म है। म त्यसलाई अपडेट गरेर म सेन्ड गर्छु। ओके ल। यो चाहिँ म अपडेट गर्दैछु। उ गर्नु त अर्थ भएन। म अर्को अपडेट भइसकेपछि म गरिदिन्छु है। अघिल्लो चाहिँ म हालिदिन्छु। है। ओके देन। थ्याङ्क यू सर। ओके, सी यू।
वेबबाट भयो